जयपुर डायरी का आवर्ली बुलेटिन जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्ट डायरी का साथ में रमेश। सुरुमा मुख्य समाचार का हेडलाइंस। बुढ़ी गण्डकी जलविद्युत आयोजना चिनिया कंपनीलाई दिने सरकारी निर्णय में भ्रष्टाचार भएको कांग्रेस को आरोप। आयोजना स्वदेशी पूँजीमै बनाउन माग। 22 दिनदेखि अनसनर डाक्टर गोविंद केसीलाई आईसीयू में राख्नुपर्ने चिकित्सकको सुझाव। केसीको जीवन रक्षा गर्न नागरिक समाजको माग। अमेरिकी हस्तक्षेपका कारण मुलुकले उच्च आर्थिक संकट भोग्नु परेको इरानी राष्ट्रपति रुहानीको भनाई। र धुर्मुस सुन्तली फाउन्डेसन द्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा। लागत 3.5 वर्षमा भरतपुर महानगरलाई हस्तान्तरण गरिने। डिस्ट्रिक्ट डायरी अब विस्तारमा। कञ्चनपुरको महेन्द्रनगर नगर विकास समितिको जमिनमा निर्माण भएका अवैध संरचना भत्काउन माग गर्दै आह्वान गरिएको बन्दका कारण लगातार दोस्रो दिन आज पनि जनजीवन प्रभावित भएको छ। बन्दका कारण यातायात, बजार र शिक्षण संस्था सबै ठप्प छन्। अवैध संरचना भत्काउनु पर्ने माग गर्दै राजनीतिक दलका युवा र विद्यार्थीहरू एक महिनादेखि संयुक्त आन्दोलनमा छन्। उनीहरूले हिजोदेखि कञ्चनपुरमा अनिश्चितकालीन बन्द घोषणा गरेका हुन्। शहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले हिजो भीमदत्त नगरपालिका 4 निर्माण भएका संरचना भत्काउन सुरु गरे पनि आफूहरूसँग कुनै सहमति नभएको भन्दै युवा विद्यार्थीहरूको आरोप छ। आन्दोलनरत युवा विद्यार्थीहरूले अवैध संरचना भत्काउनुका साथै अवैध लिज खारेज, लिजमा जमिन वितरण गर्नेहरूमाथि कारवाही हुनुपर्ने लगायत माग राखेका छन्। हुम्लाको सिमकोट विमानस्थल एक सातापछि सञ्चालनमा आएको छ। 3 बाक्लो हिउँ जमेपछि विमानस्थलमा एक साता यता नियमित उडान तथा अवतरण अवरुद्ध थियो। सिमकोट विमानस्थलको पहलमा सिमकोट गाउँपालिका, नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपथ प्रहरी, स्थानीय प्रशासनको पहलमा विमानको स्थलको धावन मार्गबाट हिउँ हटाएपछि हिजो साँझ 5 तारा एयरले 2 उडान भरेको विमानस्थल प्रबन्धक गौरीशङ्कर शाहले जानकारी दिनुभयो। यातायातको अर्को विकल्प नभएको हुम्लामा हवाई सेवा सञ्चालन नहुँदा अति आवश्यक कामकाज प्रभावित बनेको थियो। हुम्लामा माघ 8 एक सातासम्म निरन्तर हिमपात भएको थियो। यद्यपि अस्ति सोमबारबाट क्रमशः मौसममा सुधार भएको सहकर्मी जयबहादुर रोकायाले जनाएका छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्थानीय तह स्थापनाको 1.5 लामो समय भए पनि रूपन्देहीका स्थानीय तहले अझै पनि संयुक्त वडाबाट काम चलाइरहेका छन्। पाएकमा वडा कार्यालय नहुँदा नागरिक शास्ति भोग्न बाध्य छन् भने संयुक्त वडा कार्यालय भएकाले काम छिटो छरितो हुन नसकेको गुनासो गरिरहेका छन्। रूपन्देहीमा रहेका 10 गाउँपालिका सबैले संयुक्त वडा कार्यालय चलाएका छन्। देवदह र लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि संयुक्त वडा छन्। 16 स्थानीय तहमा 155 वडा छन्। त्यसमध्ये 105 वडामा आफ्ना भवन छैनन्। यसले गर्दा नागरिकले नजिक र पाएकबाट छिटो सेवा लिन पाएका छैनन्। जिल्ला समन्वय समितिका प्रमुख एकराज विश्वकर्माले समयमा काम नथाल्दा रूपन्देहीका सबै स्थानीय तह पूर्वाधार अभावमा खुम्चिएको बताउनुभयो। प्रशस्त सार्वजनिक जग्गा र भवन बनाउन बजेट भए पनि आन्तरिक विवादले त्यही जग्गा उपयोग गरेर स्थानीय तहले आफ्नै लागि व्यवस्थित कार्यालय बनाउन नसकेका हुन्। भवन बनाउन रकम आएको 3 पुग्दा समेत 16 स्थानीय तहमध्ये 2 मात्रै भवन बनाएका छन्। 6 स्थानीय निकाय छँदाका साँगुडा भवनमा छन् भने 8 साँगुडो भाडाको घरमा काम चलाएका छन्। मुगुको छायानाथ रारा नगरपालिका स्थित लुमकाउको लुवार बाडामा आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ। दिउँसो करिब 2:30 आगलागी हुँदा स्थानीय मानसिंह कामीको घर जलेर नष्ट भएको हो। आगलागी अर्को घरमा फैलिँदै गर्दा स्थानीय र प्रहरीको सहयोगमा नियन्त्रणमा लिइएको थियो। आगलागीको कारण खुलेको छैन। क्षतिको यकिन विवरण भने आउन बाँकी छ। आगलागी अन्यन्त्र फैलिन नपाएकाले कमै मात्र क्षति भएको हुनसक्ने प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीको भनाइ छ। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। 6:30 कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु।
नमस्कार।